नमस्कार, रातोकलम अनलाइन टिभी युट्युब च्यानलमा स्वागत छ साथीहरु। आज चाहिँ अलिक फरक धारको मैले भिडियो लिएर आएको छु। सबैभन्दा पहिला त अब तपाईले युट्युब चलाउनुहुन्छ हैन, युट्युबमा चाहिँ अब एउटा क्रिएटरको रूपमा रहनु भएको छ, भिडियोहरु एडिटिङ गर्नुहुन्छ हैन। अब चाहिँ अलिकति भिडियो एडिट गरेर चाहिँ सामाजिक सञ्जालतिर पोस्ट गर्नमा तपाईको चाहिँ इन्स्टाग्राम, फेसबुक लगायतका चाहिँ प्लेटफर्ममा तपाईले पोस्ट गरिराख्नु भएको छ अथवा युट्युब चलाउनुहुन्छ, युट्युबमा कन्टेन्ट बनाएर चाहिँ तपाईले भिडियो एडिटिङहरु गरेर चाहिँ भिडियोहरु हालिराख्नु भएको छ भने तपाईहरुको लागि चाहिँ यो भिडियो एकदमै युजफुल छ र हेल्पफुल छ र एकदम इन्फर्मेटिभ पनि छ साथीहरु। यो भिडियोलाई चाहिँ मिस नगर्नु होला। र आज चाहिँ साथीहरु म तपाईहरुलाई चाहिँ एउटा भिडियो एडिटिङ सफ्टवेयरको बारेमा बताउन गइरहेको छु, जो चाहिँ तपाईले अनलाइन मार्फत भिडियो एडिट गर्न सक्नुहुन्छ। अनलाइन मार्फत चाहिँ तपाईले एडिटिङ गरेको भिडियो भनेको त्यो यति राम्रो छ, तपाईले चाहिँ यस्तो क्वालिटीमा चाहिँ तपाईले एक्सपोर्ट गर्न सक्नुहुन्छ हैन। तपाईले यहाँ चाहिँ इन्टरफेसमा देखिराख्नु भएको छ इनभिडियो भन्ने चाहिँ वेबसाइट हो। यसले चाहिँ तपाईको के गरेको छ भने फ्रीमा भिडियो एडिटिङ सफ्टवेयरहरु चाहिँ अनलाइन मार्फत प्रोवाइड गरिरहेको छ। प्राय गरेर वेबसाइटहरुले चाहिँ अब फ्रीमा भिडियो एडिट गर्न दिदैन। तपाईले 14 दिनको ट्रायल भर्सनमा पनि चलाउनु भयो भने पनि त्यसमा वाटरमार्कलाई डिलिट गर्न सकिदैन, कि त क्र्याकै गर्नु पर्यो कि त पर्चेसै गर्नु पर्यो हैन। तर यो वेबसाइटको खासियत के थियो भन्नुहुन्छ भने तपाईले अनलाइन मार्फत चाहिँ भिडियो एडिटिङ गरेर 4K मा तपाईले एक्सपोर्ट गर्न सक्नुहुन्छ, त्यो पनि HD क्वालिटीमा र विदाउट वाटरमार्क। यसको चाहिँ एकदम राम्रो छ। अनि त्यसमा त्यो भित्र पनि तपाईले चाहिँ भिडियो एडिटिङ गर्दाखेरि विभिन्न किसिमको फिचरहरु चाहिँ उपलब्ध छ। तपाईले यो सफ्टवेयर प्रयोग गरेर चाहिँ आफ्नो भिडियो अनलाइनमा एडिट गरेर विभिन्न प्लेटफर्ममा पनि अपलोड गर्न सक्नुहुन्छ, अथवा तपाई युट्युबर हुनुहुन्छ भने युट्युबरमा पनि तपाईले मजाले हाल्न सक्नुहुन्छ। अब सबैभन्दा पहिला चाहिँ अब यो वेबसाइटमा तपाईले एउटा अकाउन्ट बनाउनु पर्ने हुन्छ। तपाईले चाहिँ यहाँ साइन अप देखिराख्नु भएको छ, साइन अप गर्नु होला। साइन अपबाट तपाईले अकाउन्ट गर्नुभयो भने आफ्नो मोबाइल नम्बर हाल्नुहोस्, त्यसपछि इमेल एड्रेस हालिसकेपछि तपाईले साइन अप गर्न सक्नुहुन्छ। म चाहिँ लगइन गर्छु। अब लगइन भइसकेपछि साथीहरु हामीले यस्तो देखिन्छ। अब तपाईले पर्चेस गर्न चाहनुहुन्छ भने पनि यो नर्मली रूपमा पर्चेस पनि गर्न सक्नुहुन्छ हैन। धेरै महँगो पनि छैन। विशेष गरेर त हाम्रो नेपालको सन्दर्भमा भन्दाखेरि चाहिँ नेपालमा अलिकति सफ्टवेयर हामीले चाहिँ अब मास्टर कार्डको एक्सेस कम हुने हैन, पेपलको एक्सेसै नहुने कारणले गर्दाखेरि पनि हामीले सफ्टवेयरहरु चाहिँ पर्चेस गर्न अलिकति अप्ठ्यारो हुन्छ। अब कुनै दोस्रो एजेन्टहरुसँग हामीले चाहिँ त्यसरी सफ्टवेयर खरिद गर्यो भने अलिकति भारी रकम पर्ने, अलिकति बढी मात्रामा चाहिँ हामीले पैसा तिर्नु पर्ने हुन्छ। त्यो भन्दा अब सबैभन्दा राम्रो तपाई बिगिनरहरु हुनुहुन्छ, तपाई चाहिँ अब युट्युब स्टार्टिङ गरिराख्नु भएको छ भने तपाईहरुको लागि चाहिँ यो वेबसाइटले राम्रो भिडियो एडिट गरेर दिन्छ। तपाईले चाहिँ HD क्वालिटीमा एक्सपोर्ट गर्न सक्नुहुन्छ, त्यो पनि विदाउट वाटरमार्क हैन। यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ अब तपाईको यहाँ तीनटा चाहिँ क्याटेगोरी दिएको छ। प्री मेड टेम्प्लेट भनेको छ, टेक्स्ट भिडियो र ब्ल्याङ्क क्यानभास भनेको छ हैन। टेक्स्ट भिडियो भनेको तपाईलाई थाहा छँदैछ, आफूले चाहिँ भोइस ओभर गर्ने, टेक्स्टहरु मात्रै एडिट गर्ने। अनि त्यसपछि अब ब्ल्याङ्क क्यानभास हैन, तपाईले चाहिँ ब्ल्याङ्क क्यानभासमा पनि गर्न सक्नुहुन्छ। यो स्टार्ट फ्रम स्क्रैच भनेको छ। अनि तपाईले चाहिँ प्री मेड टेम्प्लेट भनेको चाहिँ अब 300 टेम्प्लेट चाहिँ यसमा फ्री रूपमा चाहिँ अवेलेबल छ। सबैभन्दा पहिला तपाईले सर्च गर्नुपर्ने हुन्छ। म चाहिँ एउटा इन्ट्रोको लागि सर्च गर्छु। मैले इन्ट्रोको लागि सर्च गर्छु। अनि तपाईले यहाँ भित्र छिरिसकेपछि चाहिँ अब यहाँनिर तपाईलाई चाहिँ यहाँ साइज भनेको छ। अब 16.9 वाइड साइज भनेको चाहिँ हामीले प्राय गरेर फेसबुकमा पेजमा हाल्ने भिडियो र युट्युबमा हाल्ने भिडियो हो। अनि तपाईको चाहिँ अब 1/1 स्क्वायर अनि 9/16 भर्टिकल। अब यो चाहिँ मोबाइलको लागि हो हैन। तपाईले चाहिँ यसबाट चाहिँ तपाईले जुन आफूले इच्छाएको साइज तपाईले चुज गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब तपाईले यहाँ दिए चाहिँ टेम्प्लेटहरु देख्नु भएको छ। यो टेम्प्लेटहरु मध्येमा चाहिँ तपाईले एउटा टेम्प्लेट तपाईले छान्न सक्नुहुन्छ। अब यहाँ चाहिँ प्रिमियम भर्सनहरुको चाहिँ तपाईले पेड गर्नुपर्ने हुन्छ। यहाँ विभिन्न किसिमको तपाईले चाहिँ इन्ट्रो देख्नुहुन्छ, रोबोटिक देख्नुहुन्छ हैन। यहाँ चाहिँ अब विभिन्न क्याटेगोरीको चाहिँ तपाईले यहाँ पाउनुहुन्छ। यहाँ न्यू पनि दिइरहेको छ। अब यहाँ माथि अब हेरौं, यहाँ पनि छ धेरै किसिमको चाहिँ टेम्प्लेटहरु छ। म चाहिँ यसलाई सिलेक्ट गर्दिन्छु। यो तपाईको 8 सेकेन्डको टेम्प्लेट छ। मैले चाहिँ जस्ट इन्ट्रो बनाउनको लागि चाहिँ यो टेम्प्लेट छानेको हो हैन। तपाईले अन्यथा अब यहाँबाट डाइरेक्ट भिडियो पनि अपलोड गरेर पनि तपाईले एडिट गर्न सक्नुहुन्छ। इन्ट्रो बनाउनको लागि अब यसमा मैले इन्ट्रो बनाए भने यस्तो खालको इन्ट्रो दिन्छ। यहाँ चाहिँ अब ट्विटरको प्लेटफर्म देखाएको छ, यहाँ इन्स्टाग्रामको र यहाँ फेसबुकको देखाएको छ। अब यहाँ चाहिँ तपाईले क्लिक गरिसकेपछि यहाँ युज दिस टेम्प्लेटमा क्लिक गर्ने, यसलाई कन्भर्ट गर्छ। ओके, कन्भर्ट गरेर तपाईको आइसक्यो। अब तपाईले त्यो टेम्प्लेटको साथै तपाईले चाहिँ भिडियो अपलोड गर्नुहुन्छ भने पनि यहाँ तपाईले चाहिँ यसरी डाइरेक्ट अप्सनमा रिडाइरेक्ट गरेको छ हैन।
तपाईले यहाँबाट सिलेक्ट फाइल फ्रम योर कम्प्युटर भनेको छ तपाईले यहाँबाट सिलेक्ट गर्दा हुन्छ तर म चाहिँ भिडियो एडिट नगर्ने मैले चाहिँ इन्ट्रो मात्रै बनाउन खोजेको हो है तपाईले चाहिँ अब साइन अप गर्ने बेलामा पनि तपाईले चाहिँ अब फ्री प्लान नै लिनु होला फ्री प्लानमा गएर चाहिँ तपाईले यसलाई चलाउन सक्नुहुन्छ अब यो हाम्रो इन्ट्रो यहाँ माथि यसरी इन्ट्रो बस्यो हैन तपाईको चाहिँ अब भिडियो एडिटिङ पार्ट भनेको चाहिँ यहाँनिर आयो हाम्रो अहिलेको भिडियो भनेको चाहिँ यहाँनिर आएको छ हैन अब यहाँ के गर्ने तपाईले अब यहाँनिर चाहिँ टेक्स्ट एडिट गर्ने हो भने तपाईले जस्ट यहाँनिर क्लिक गर्ने क्लिक गरिसकेपछि तपाईको यहाँ टेक्स्ट भनेर यहाँ देखाइरहेको छ राइट साइडमा पर अब तपाईको चाहिँ यहाँनिर यसरी म एउटा टेक्स्ट हाल्दिन्छु अनि यहाँ टेक्स्ट एडिट गरिसकेपछि जस्ट तपाईले सेभ गर्दिने अब प्ले गरेर हाम्रो आयो कि आएन हाम्रो टेक्स्ट सन्देश प्रवाह देख्नुभयो यहाँ हाम्रो आइसक्यो अब त्यसपछि हाम्रो यो अक्षर चाहिँ अब ठुलो बनाउँदा पनि हुन्छ हैन यसलाई सानो बनाउँदा पनि हुन्छ अथवा चाहिँ तपाईको यो टेक्स्ट स्टाइललाई पनि तपाईले चाहिँ यहाँ गएर पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँ चाहिँ एनिमेटेड टेक्स्ट पनि पाइन्छ हैन तपाईको चाहिँ यहाँ टेक्स्ट बक्स एनिमेसन पनि पाउँछ प्रोजेक्ट कलर पनि यहाँ पाइन्छ तपाईको चाहिँ यसलाई एनिमेसन गर्दा पनि हुन्छ म चाहिँ गर्दिन अनि त्यसपछि तपाईको चाहिँ यहाँनिर आएर यहाँ चाहिँ यो चाहिँ यो भित्र बक्समा यो चाहिँ फेसबुकको तपाईको चाहिँ आफ्नो युआरएल पनि हालेर यहाँ गर्न सक्नुहुन्छ जस्ट यसलाई चाहिँ टेक्स्टमा आउने अनि त्यसपछि भनेको चाहिँ यहाँ जस्तो मेरो फेसबुकको युआरएलमा यसरी चाहिँ यहाँ टाइप गर्छु त्यसपछि म सेभ गरिदिन्छु अनि तपाई त्यसरी ट्विटरमा आउने हैन ट्विटरमा पनि आएपछि यसलाई डिलिट गरिदिने अनि यहाँबाट चाहिँ मेरो चाहिँ ट्विटरको आइडी हाल्दिन्छु म यसलाई पनि सेभ गरिदिने अनि तपाई इन्स्टाग्राममा आउने इन्स्टाग्राममा आइसकेपछि यो पनि टेक्स्टमा एडिट गरिदिने यति गरेपछि तपाईको एउटा चाहिँ इन्ट्रोमा बस्यो अब यसको स्टाइल तपाईलाई कस्तो चाहिने हैन अक्षर कलरहरु यहाँ चाहिँ तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ कलरहरु हैन तपाईलाई बोल्ड गर्नु पर्यो भने यहाँनिर चाहिँ बोल्डको यहाँ सिग्नल दिइरहेछ तपाईले यहाँबाट बोल्ड पनि गर्न सक्नुहुन्छ अनि त्यसपछि हाम्रो के काम रह्यो भन्दाखेरि चाहिँ अब यहाँ हामीले टेक्स्ट हाल्यो अब यसलाई एकपल्ट हामीले प्ले गरेर हेरौं कस्तो देखिँदै रहेछ तपाईले देख्न सक्नुहुन्छ यहाँ मैले अघि हालेको मेरो सोशल को चाहिँ आइडी देखाइरहेछ यहाँनिर अनि यति भइसकेपछि अब यहाँ हाम्रो चाहिँ अब मेन एडिटिङ चाहिँ यहाँ फाइल भनेको यहाँनिर हुन्छ तपाईले यहाँबाट गर्न सक्नुहुन्छ अब अरु पनि तपाईले चाहिँ यहाँबाट एड गर्न सक्नुहुन्छ भिडियो एडिट आउने साथीहरुको लागि त अब यो त सिम्पल नै हो हैन अब नआउने साथीहरुको लागि पनि एकदम सिम्पल नै हो क्या तपाईले यहाँबाट चाहिँ अब डेली चाहिँ यसो समय निकालेर 1 घण्टा यहाँ सिक्नु भयो भने सबै काम चाहिँ यहीँनिर दिन्छ हैन मैले अब इन्ट्रोको लागि तपाईलाई मैले भनिदिए हैन इन्ट्रो मैले अघि बनाएर तपाईलाई देखाए पनि अब त्यसपछि भनेको अब तपाईले भिडियो अब एडिटिङ गर्न पर्यो भने चाहिँ तपाईको कम्प्युटरमा भिडियो के रे रेकर्डिङ गरेर राख्नु भएको छ भने तपाईले चाहिँ अब यहाँबाट भिडियो मा जाने हैन यहाँबाट जाँदा पनि भयो हैन भिडियो चाहिँ रेकर्ड गर्नको लागि अथवा तपाईले चाहिँ अब भिडियो रेकर्डिङ गरेर राख्नु भएको छ भने तपाईले यहाँनिर अपलोडको अप्सन देखिनुहुन्छ यहाँबाट चाहिँ तपाईले अपलोड पनि गर्न सक्नुहुन्छ यहाँ अपलोडमा जाने हैन अब यहाँबाट चाहिँ अपलोड मिडियामा तपाईले क्लिक गर्ने अब कम्प्युटरको कुन पार्टमा राख्नु भएको छ अथवा मोबाइलको कहाँनिर राख्नु भएको छ हैन तपाईले त्यहाँ गएर पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ अब टेक्स्टको सन्दर्भमा तपाईले यहाँ टेक्स्टमा क्लिक गर्ने टेक्स्ट क्लिक गरिसकेपछि अब तपाईले के टेक्स्ट हाल्ने हो हैन यहाँ चाहिँ अब तपाईको यहाँ फर्मेटिङ टेक्स्ट फर्मेटहरु दिइरहेछ अब कलरिङमा हाल्ने हो कि तपाईको चाहिँ अब यो एनिमेटेड खालको चाहिँ यो हाल्ने हो कि यो यिनीहरु सबै यहाँनिर दिइरहेको छ हैन अब यसलाई यहाँ जोड्नु पर्यो भने जस्ट यसलाई क्लिक गर्दिने एकपल्ट एडिङ टेक्स्ट बक्स भनिरहेछ हैन अनि तपाईको चाहिँ म्युजिक पनि यहाँ तपाईले म्युजिकको अप्सन पनि देखिराख्नु भएको छ यहाँबाट म्युजिक पनि हाल्न सक्नुहुन्छ यो तपाईले देख्नुभयो यो मैले अहिले चाहिँ एड गरे हैन यसलाई ठुलो पनि बनाउन सक्नुहुन्छ यसलाई यहाँबाट अब आफ्नो मनपसन्द जस्तो तपाईलाई चाहिँ एडिट गर्न मन लाग्छ हैन त्यही किसिमको चाहिँ तपाईले राख्दा पनि हुन्छ अनि त्यसपछि अब यसलाई यो छोचोलाई तपाईले आफ्नो हिसाबले नाम बनाइदिनु भयो भने हुन्छ आफ्नो नाम हैन जस्तो म मेरो नाम बनाइदिन्छु दीप लिम्बू भनेर हैन अनि जस्ट यसलाई म सेभ गर्दिन्छु अब स्टाइल मलाई कस्तो चाहिन्छ हैन अब यहाँ तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हेर्नुस् है यहाँ स्टाइलमा अब यो रेगुलरमा तपाईले क्लिक गर्नुभयो भने रेगुलर आउँछ अनि
अलि माथिल्लोमा तपाईले क्लिक गर्नुभयो भने अर्को अक्षरको पनि तपाईको चाहिँ यहाँ आउँछ, दुई किसिमको दिएको छ। अनि यहाँ हेर्नुहोस् यहाँ विभिन्न किसिमको अक्षरहरू यहाँनिर आउँछ हैन। जस्तो यसलाई बोल्डमा राख्नुभयो भने पनि हुन्छ हैन। यहाँ बोल्डमा आयो तपाईले देख्नुभयो हैन। अनि त्यसपछि चाहिँ अब यस्तो स्टाइलमा राख्छु भन्नुभयो भने तपाईको चाहिँ यस्तै स्टाइलमा पनि आइदिन्छ। तपाईले चाहिँ आफ्नो मनपसन्दको जस्तो खालको टेक्स्ट मन पर्छ हैन, तपाईले त्यो खालको राख्न सक्नुहुन्छ। यहाँ तपाईले चाहिँ यसरी गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब ड्रप स्याडोहरू यहाँ चाहिँ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ हैन। अरु स्टाइलहरु थुप्रै छ। अब कलर कस्तो चाहिन्छ तपाईलाई, यहाँ कलर आफ्नो मनपसन्दको कलर तपाईले राख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ क्यापेसिटी कति 100 भनेको छ, यहाँबाट त्यसलाई घटाउन सक्नुहुन्छ हैन। यसरी चाहिँ तपाईले एउटा भिडियो भनेको चाहिँ तयार पार्न सक्नुहुन्छ है साथीहरु। यो चाहिँ अब मैले यही भएको कुराहरु तपाईलाई उदाहरणको रूपमा चाहिँ गरेर देखाइरहेको छु। तपाईले चाहिँ अब जस आफ्नो भिडियोहरु एडिट गर्न छ भने अब जस्तो तपाईले यिनीहरु नगर्दा पनि हुन्छ। जस्तो मैले अघि यहाँनिर इन्ट्रो बनाएर तपाईलाई देखाइरहेको थिएँ नि, यहाँ 8 सेकेन्डको हैन। यो इन्ट्रोको लागि चाहिँ मैले प्राय गरेर मैले युज गर्छु यसलाई। तपाईहरुले चाहिँ आफ्नै भिडियो पनि एडिट गर्न सक्नुहुन्छ यहाँबाट। जस्तो मैले तपाईलाई अघि यहाँ भनिहाले हैन, टेम्प्लेट चाहिन्छ भने तपाईले यहाँ गएर टेम्प्लेटमा पनि सिलेक्ट गर्न सक्नुहुन्छ हैन। तपाईको चाहिँ आई स्टक देखि लिएर चाहिँ अलिकति फेमस वेबसाइटहरुको चाहिँ भिडियोहरु तपाईले टेम्प्लेटहरु त्यहाँको यहाँ चाहिँ ल्याएर तपाईले चलाउन सक्नुहुन्छ। अनि तपाईको अब इमेजहरु के छ हैन, इमेजहरु तपाईले यहाँ इमेजमा क्लिक गर्नुभयो भने आफ्नो कम्प्युटरमा भएको इमेजहरु यहाँनिर आउँछ। यहाँबाट सिलेक्ट गरेर इमेजहरु पनि तपाईले हाल्न सक्नुहुन्छ। अथवा चाहिँ यही भएको इमेजहरु चलाउँछु भन्नुभयो भने पनि यहाँ तपाईले देखिराख्नु भएको छ। यी सबै इमेजहरु चाहिँ चलाउन तपाईले पाउनुहुन्छ है त। फ्रीमा उपलब्ध गराएको छ यसले। अनि त्यसपछि अब तपाईले यहाँ त म्युजिक भइहाल्यो हैन। त्यस्तै अब यहाँ टेक्स्ट भइहाल्यो। त्यहाँबाट अपलोड भनेको चाहिँ तपाईको भिडियो कहाँनिर छ हैन, तपाईले यहाँबाट अपलोड गर्ने। अनि त्यसपछि अब फोल्डर कहाँनिर बनाउने अथवा कहाँ राख्ने हैन त्यहाँ हुन्छ। अब अझै तपाईले चाहिँ अरु अप्सनहरु तपाईले चाहिँ अब इमोजीहरु चाहियो भने तपाईले यहाँ गएर चाहिँ इमोजीमा क्लिक गर्ने हैन। यहाँ चाहिँ इमोजीहरु छ, यो इमोजीहरु प्रयोग गर्दा पनि हुन्छ तपाईले। त्यसपछि अब सेप चाहियो भने सेप पनि छ हैन। कलेज तपाईको चाहिँ सोशल प्लेटफर्ममा चाहिँ यिनीहरु यो लाइक गरेको पनि छ हैन। अब इन्स्टाग्रामहरु कि यिनीहरु सबै चाहिँ तपाईको चाहिँ राख्न सक्नुहुन्छ। तपाईले चाहिँ यसरी चाहिँ एउटा भिडियो भनेको चाहिँ तयार पार्न सक्नुहुन्छ यहाँबाट साथीहरु। तपाईलाई मैले जानकारी भनेको चाहिँ दिइहाले यसरी गर्ने भनेर हैन। जस्तो मैले अघि यो चाहिँ अब सुरुमा मैले एउटा इन्ट्रो बनाएर तपाईलाई देखाइदिए। तपाईले यहाँबाट आफ्नो युट्युबको पनि इन्ट्रो बनाउन सक्नुहुन्छ। यसरी मैले यहाँ देखाएँ नि अघि। अनि यति भइसकेपछि तपाईको यहाँनिर अब तपाईको भिडियो फाइनल एडिट गरिसकेपछि हैन, जस्तो यहाँनिर चाहिँ अब यो माथिको टाइमलाइनहरु भयो हैन। टाइम यहाँ रनिङ टाइमलाइन छ। अब यहाँबाट काट्ने हैन, छाट्ने सबै काम चाहिँ यहाँबाट हुन्छ। अनि तपाईले चाहिँ टाइमिङको कुराहरु यहाँ छ, टाइमिङ। अनि भोइस ओभर गर्ने भने तपाईको चाहिँ यहाँ माइक्रोफोनको सिग्नल छ, यहाँ क्लिक गरेर तपाईले भोइस ओभर पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईको स्केड्युल गर्न सक्नुहुन्छ। थुप्रै अब बेसिक रूपमा चाहिँ चाहिने खालको एउटा भिडियो एडिट गर्दाखेरि चाहिने खालको फिचरहरु चाहिँ प्राय यहाँ सबै अवेलेबल छ तपाईलाई। तर तपाईले चाहिँ भिडियो एक्सपोर्टहरु गरिसकेपछि अब भिडियो नर्मली एडिट गर्न आउने साथीहरुलाई त सबैलाई अब क्लियर रूपमा थाहा हुन्छ यो कसरी एडिट गर्ने भनेर हैन। अब नआउने साथीहरु जो बिगिनर हुन्छ, जो नयाँ साथीहरु चाहिँ भिडियो एडिटिङको लागि चाहिँ अलिकति आफूले सिक्ने मनसाय गर्नु भएको छ भने त्यस्तो साथीहरुको लागि पनि यो चाहिँ अब एकदम प्र्याक्टिस गर्ने ठाउँ नै बन्छ हैन। यसबाट तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोस्। काट्ने छाट्ने सबै भइसकेपछि चाहिँ तपाईको अनि एक्सपोर्ट यहाँ तपाईले एक्सपोर्ट देखिराख्नु भएको छ नि। जस्तो तपाईले चाहिँ एक्सपोर्टमा क्लिक गर्ने। एक्सपोर्टमा क्लिक गरिसकेपछि तपाईले चाहिँ बाइ डिफल्टमा 720 छ। अनि यहाँ चाहिँ अब तपाईको यो 1080 प्रिमियमको चाहिँ यसको चाहिँ अब तपाईको हाई डेफिनेसनको चाहिँ पे गर्नुपर्ने हुन्छ। अब हामीलाई युट्युबमा हाल्नको लागि र अन्य प्लेटफर्ममा हाल्नको लागि चाहिँ 720 बाइ 1280 भनेको चाहिँ काफी हुन्छ। अनि हामीलाई चाहिएको यही हो। अनि तपाईको चाहिँ अब यहाँनिर के लेखेको छ भने एक्सपोर्ट विथ वाटरमार्क लेखेको छ हैन। यसलाई अब नचलाउने। अनि तपाईले चाहिँ जस्ट यहाँनिर चाहिँ अपग्रेड फर फ्री एन्ड एक्सपोर्ट भनेको छ नि, तपाईले यहाँनिर चाहिँ क्लिक गर्ने यसलाई है त। ध्यान दिनुपर्ने कुरा है फेरि तपाईले। यहाँ तपाईले यो अपग्रेड फर फ्रीमा तपाईले क्लिक गर्नुभयो भने तपाईको चाहिँ यो भिडियो एक्सपोर्ट हुन्छ। वाटरमार्क आउँदैन तपाईको भिडियोमा है त साथीहरु। तपाईले त्यसो गर्नु होला। म चाहिँ अहिले एक्सपोर्ट गर्दिन हैन। तपाईहरुले चाहिँ अब यस मध्येमा नबुझेको कुराहरु के छ भने मलाई चाहिँ भिडियो कमेन्ट बक्समा आएर मलाई सोध्नु होला। समय सापेक्ष तपाईको उत्तर म दिने कोसिस गर्नेछु। र मसँग प्रत्यक्ष रूपमा बोल्न चाहनुहुन्छ अथवा च्याट मार्फत चाहिँ कुरा गर्न चाहनुहुन्छ भने पनि तपाईले चाहिँ भिडियोको डिस्क्रिप्सन बक्समा तपाईलाई चाहिँ इन्स्टाग्रामको मेरो एकाउन्टको URL दिएको छु। त्यहाँबाट पनि मलाई फलो गरेर मसँग कुरा गर्न सक्नुहुन्छ। भन्दै साथीहरु आजको टपिक भनेको यही थियो। मलाई आशा छ तपाईहरुले अवश्य पनि यो भिडियो हेरिसकेपछि भिडियो एडिटिङ गर्न चाहिँ बेसिक रूपमा तपाईले नलेज प्राप्त गर्नुहुनेछ। र यस्तै किसिमको भिडियोहरु
हेर्नको लागि साथीहरु रातोकलम अनलाइन टिभी युट्युब च्यानललाई चाहिँ कृपया सब्स्क्राइब गरिदिराख्नु होला।